नेपालमा पनि कोरोना भाइरसबाट संक्रमित बिरामी भेटिएकाले सतर्कता अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरस फैलिन नदिन र संक्रमित बिरामीको उपचारका लागि आवश्यक तयारी गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँगै पर्यटन मन्त्री योगेश भट्टराई र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई आइतबार बालुवाटारमा बोलाएर निर्देशन दिनुभएको हो। पछिल्लो समय स्वास्थ्य मन्त्रालयसँगै अन्य सरकारवाला निकाय कोरोना भाइरसको जोखिम बढ्न नदिन लागि परेका छन्।